नमस्ते एजेम टेकमा आजको भिडियो चाहिँ हामीले वाईफाई रिपिटर चाहिँ कसरी प्रयोग गर्ने भन्ने बारेमा रहेको छ। वाईफाई रिपिटर प्रयोग गर्नको लागि चाहिँ तपाईले गुगलको क्रोम ब्राउजर या कुनै पनि ब्राउजरमा गएर 192.168.1.10.1 हान्नुस्। अझ यो टिपी लिङ्कको चाहिँ यो वायरलेस रिपिटर रहेको छ। यसले चाहिँ यसरी ह्यान्डसेकको यस्तो खालको इन्टरफेस खुल्नेछ। अब चाहिँ यो खुलिसकेपछि अब तपाईले यहाँनिर चाहिँ तपाईले माई रिपिटर .net भनेर पनि तपाईले हान्नुभयो भने चाहिँ यही सेम इन्टरफेस खुल्नेछ। यो दुईटा माध्यमबाट चाहिँ हामी यसलाई चाहिँ सजिलै चाहिँ एक्सेस गर्न सक्नेछौँ। र यहाँनिर आइसकेपछि अब चाहिँ हामीले यहाँनिर चाहिँ युजर नेम राख्नुपर्छ। युजर नेम चाहिँ जुन एडमिन रहने गर्छ, युजर नेम एडमिन, पासवर्ड पनि एडमिन रहेको छ। यो हानेर चाहिँ लगइन गरिसकेपछि अब चाहिँ सबमिटमा क्लिक गर्छौँ। सबमिटमा क्लिक गरिसकेपछि त्यसपछि हामी तपाईँलाई एउटा चाहिँ यहाँ यस्तो खालको इन्टरफेस देखाउनेछौँ। अब चाहिँ यहाँनिर चाहिँ तपाईँले के गर्ने, यहाँ सबै अप्सन देखाएको छ। जुन वाइफाई बेसिक सेटिङदेखि लिएर हरेक यहाँ चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ सबै देखाएको छ। तपाईँ आवश्यकता अनुसारको चाहिँ यसलाई कन्फिगरेसन चाहिँ गर्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ अब तपाईँ आइसकेपछि अब तपाईँले यसरी हेर्नुहोस्, इन्टरफेस यस्तो रहेको छ। जुन तपाईँ मोबाइलमा चाहिँ सर्चिङ गर्दाखेरि यहाँनिर वाइफाई रिपिटर भनेर देखाएको छ। यहाँनिर यसरी तपाईँले यसलाई चाहिँ क्लिक गर्नुहोस्। क्लिक गर्नलाई चाहिँ तपाईँले जुन तपाईँ रिपिटर मोडमा चाहिँ राखेर जुन एपी र रिपिटर छ तपाईँले चाहिँ अब यहाँ रिपिटरमा राखेर अब चाहिँ तपाईँले जुन तपाईँको एउटा वाइफाईको सिग्नल चाहिँ त्यहाँबाट टिपाएर चाहिँ अर्को ठाउँ चाहिँ पठाउन सक्नुहुन्छ। म चाहिँ यहाँ अर्को वाइफाईको नाम चाहिँ सिग्नल चाहिँ यहाँ चाहिँ टिपाइरहेको छु। यो चाहिँ तपाईँले जुन एउटा सिग्नल टिपाएर यसले चाहिँ अर्को फोकस फाल्ने गर्छ। म यहाँ चाहिँ A1 होस् भनेर एउटा चाहिँ सिग्नल देखाएको छ, यसलाई चाहिँ म सेलेक्ट गर्छु। सेलेक्ट गरेर अब चाहिँ यहाँनिर जुन तपाईँको वाइफाई जुन रिपिटरको नाम चाहिँ वा के राख्नुहुन्छ वाइफाई नाम चाहिँ तपाईँ त्यो नाम चाहिँ यहाँनिर राख्नुहोस्। रिपिटर SSID चाहिँ यहाँनिर राख्नुहोस्, तपाईँलाई पछि चाहिन्छ। र अब चाहिँ यहाँनिर पासवर्ड अथवा जुन तपाईँको वाइफाई हान्दाखेरि WPA2 मिक्सेड की हुन्छ, त्यो पासवर्ड चाहिँ यहाँनिर राख्नुहोस्। तपाईँ सम्झिने खालको म चाहिँ तपाईँ डेमोको लागि चाहिँ AGM टेक्नोलोजी SSID राखेर पासवर्ड राखेर अब चाहिँ म अप्लाई गर्छु। अब यसरी अप्लाई गरिसकेपछि अब तपाईँले चाहिँ जुन AGM टेक्नोलोजी चाहिँ तपाईँले यहाँनिर अब चाहिँ मोबाइलमा, ल्यापटपमा, कम्प्युटरमा हरेक ठाउँमा चाहिँ सर्चिङ गर्दाखेरि AGM टेक्नोलोजी नाम चाहिँ यो जुन वाइफाई रिपिटरको SSID हो त्यो चाहिँ देखाउनेछ। यसरी तपाईँले पनि तपाईँको मोबाइलमा चाहिँ कुन राख्नु भएको छ त्यसरी देखाउन सक्नुहुन्छ। यहाँ सक्सेसफुल्ली भनेर भनेको छ। अब यहाँनिर आइसकेपछि अब चाहिँ जुन यसलाई चाहिँ म बन्द गर्छु। बन्द गरेर अब मोबाइलमा चाहिँ कनेक्सन गराएर तपाईँले चाहिँ म सबै चाहिँ देखाउनेछु, जुन कसरी कनेक्सन गराएर हामीले नेट चाहिँ चलाउन सक्छौँ वाइफाई रिपिटर भनेर चाहिँ अन्त यो भिडियो देखाउन गइरहेको छु। कृपया अझसम्म पनि हाम्रो च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अन्य यस्तै ताजा भिडियोहरूको लागि हामी चाहिँ तपाईँको माझमा चाहिँ यस्तै खाले टेक्निकली भिडियोहरू चाहिँ लिएर चाहिँ आइरहन्छौँ। र अब चाहिँ यहाँनिर यो राखिसकेपछि म चाहिँ तपाईँलाई यसले चाहिँ कनेक्सन गराएर देखाउनेछु। अब चाहिँ यहाँनिर आइसकेपछि अब यसरी म चाहिँ यो नेट चाहिँ कनेक्सन भइसकेको छ जुन वाइफाई चाहिँ। अब यहाँनिर म A1 होस्ट एउटा वेबसाइट छ त्यसलाई चाहिँ म ब्राउजरमा चाहिँ इन्टर गरेर देखाउनेछु। हेर्नुहोस् अहिले चाहिँ इन्टरनेट पनि एक्सेस भइसकेको छ, यो साइट पनि जुन लगइन चाहिँ हुँदैछ, ब्राउजरमा चाहिँ खुल्दैछ। यसरी नै हामीले वाइफाई रिपिटरले चाहिँ प्रयोग गर्न सक्छौँ। जुन तपाईँको धेरै कोठा छ, धेरै जुन घरको चाहिँ फ्लाइट छ त्यहाँ चाहिँ भेट्दैन भने चाहिँ तपाईँले चाहिँ यसरी नै प्रयोग गर्न सक्नुहुन्छ। जुन प्रयोग गर्नलाई चाहिँ तपाईँले चाहिँ राउटरै किन्नुभयो भने चाहिँ तपाईँलाई 2000 माथि पर्न सक्छ मिनिमम चाहिँ। तर तपाईँ वाइफाई रिपिटर चाहिँ तपाईँ नर्मली बजारमा चाहिँ तपाईँले कम्प्युटर पसलहरूमा त्यस्तोमा चाहिँ पाउन सक्नुहुन्छ। र अनलाइनबाट पनि अर्डर गर्न सक्नुहुन्छ। तपाईँलाई नर्मली 1500 त्यस्तै पर्न जान्छ, त्योभन्दा कम कतै अलिकति जुन दुरीको हिसाबले नजिक हुने ठाउँमा चाहिँ पर्न सक्छ। र प्रायः पर्ने चाहिँ 1500 चाहिँ पर्न जान्छ। र यसरी चाहिँ म यसलाई कनेक्सन गरेर अब चाहिँ तपाईँले चाहिँ देखाइरहेको छु जुन वाइफाई रिपिटर चाहिँ यसरी चाहिँ कसरी कनेक्सन गराउनु भन्ने बारेमा चाहिँ यो भिडियो सम्बन्धित रह्यो। तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव, कुनै प्रतिक्रिया छ भने चाहिँ कमेन्टमा लेख्नुहोला। हामी तपाईँको माझमा चाहिँ यस्तै खाले जुन इन्टरनेट अनलाइन सम्बन्धित र वेबसाइट सम्बन्धी यो टेक्निकली सम्बन्धित भिडियो चाहिँ लिइ नै आइरहनेछौँ। त्यसैले चाहिँ हाम्रो च्यानल चाहिँ सब्सक्राइब चाहिँ गर्नुहोला र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला र सेयर गर्नुहोला। भन्दै आजको भिडियो चाहिँ यति नै
यहीं नै समाप्त गर्न चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन।